इसाईहरू विदेशीका दलाल हुन् यिनीहरू डलर कमाउँछन् भन्ने आरोपको प्रमाण नपाउँदा आज अर्को नयाँ ट्रेन्डिङ सुरु भएको छ अर्थात् इसाई विरोध गर्ने अर्को नयाँ ट्रेन्डिङ सुरु भएको छ यही नयाँ ट्रेन्डिङको दौडमा मानिसहरू जता पाए त्यतै दौडेर पछाडिरहेका छन् आज यही विषय लिएर आज हामी कुरा कुराकानी गर्नेछौँ जयमसित त नमस्ते म पनि लामा फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नु होला बेल आइकन दबाउनु दबल होला किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा अथवा सोसियल मिडियामा सर्च गर्न चाहनुहुन्छ भने चा तपाईँले मण्डली टिभी लेखेर तपाईँले सर्च ले गर्न सक्नुहुन्छ आज भिडियो सुरु गर्नुभन्दा पहिला एउटा महत्त्वपूर्ण सूचना सोह्र सालको बच्चा उज्जवल प्रधान कक्षा आठमा पढ्ने जयगाउँ वेस्ट बेङ्गलदेखि विगत एक महिनादेखि लापत्ता भएको छ यदि तपाईँकोमा केही जानकारी छ भने मुनि दिएको नम्बरमा तपाईँले सम्पर्क गर्नु सक्नुहुन्छ र यो मेसेजलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर होला ताकि उहाँलाई फेला पार्नुमा मद्दत पुगोस् धन्यवाद इसाई विरोधीहरू जो पनि छन् जति पनि छन् जे पनि भन्छन् यो सबै झुट र भ्रमको सृजना हो भनेर आज म तपाईँहरूलाई प्रमाणसहित प्रमाणित गरिदिनेछु पहिला अभिषेक जोशीदेखि सुरु गरौँ येसुख्रिस्ट परमेश्वरको पुत्र होइन भन्ने म यो भिडियो मार्फत आज तपाईँहरूलाई प्रमाणित गरिदिनेछु प्रमाणसहित येसुख्रिस्टको असली बाउ चाहिँ रोमन सैनिक थियो र उसको नाम टाइबेरियस जुलियस एब्दस पेन्तेरा टाइबेरियस जुलियस एब्दस पेन्थेरा मरियमसँग प्रेम गर्दथ्यो प्रेममा अब सेक्स कमनै हो सेक्स भयो तर रोमन सैनिकहरूलाई विवाह गर्ने अनुमति हुँदैन थियो बाध्यतावश उसले पनि विवाह गर्न पाएन या उसको ड्युटी अन्तै सरयो ड्युटी अन्तै सरेपछि ऊ पनि अन्तै गयो तर मरियमको पेटमा जुन गर्व थियो त्यो गर्व त पेन्तेराकै गर्व हो र त्यही सेरोफेरोमा युसेफ भन्ने मान्छेले मरियमसँग मग्नी गरेका छ मरियम, मरियम कलिलो उमेरकी कम उमेरकी छिन् जवान छिन् राम्री छन् सुन्दर छ अति सुन्दर छिन् युसेफ चाहिँ बुढो उमेरको छ धार्मिक प्रवृत्तिको मान्छे छ वास्तविकता यो हो अभिषेक जोशीको यो भिडियोले बताउँछ यीशु क्रिस्ट पन्तेराको पुत्र हो नेक्स्ट नेरियम बेस्याथी आफ्नो काका जाकेरियासँग अनैतिक सम्बन्ध राखेर जीस नामको बेस्यालाई पैदा गरेको थिएँ म अब खुलेरै भन्छु तिमीहरूको यवाले बाइबलको यवाले दलाल बिचमा राखेको छ नि जीस नामको दलाल पिता र पुत्रको बीचमा कुनै दलाल आउँदैन माता र पुत्रको बिचमा कुनै दलाल आउँदैन दलाल त्यो आउँछ जो

पितासम्म पुग्ने भर्याङ पितासम्म पुग्ने माध्यम भनेको यशु ख्रिष्ट अब त्यो पिता को हो त बाइबल भित्र त्यो यशु ख्रिष्टले संकेत गरेको पिता हुँ भनेर कोही पनि आएको छैन बाइबलमा यशु ख्रिष्टले जसलाई पिता भनेर भन्या छ त्यो पिता को हो त भनेर हामीले खोज्न थाल्यौँ भने भगवत गीता अध्ययन गर्नुपर्छ भगवत गीता अध्याय नौ श्लोक संख्या सत्रमा कृष्ण भगवानले भन्नुभएको छ पिताह मत्स्य जगतो माता धाता पितामह जगतको माता पिता धाता माने धारणकर्ता पितामहानी हजुरबुवा पनि मनायौँ अर्थात् यो जगत कसले उत्पन्न गर्यो यो जगत कसले पालन पोषण गरेको छ भनेर तपाईँले यसको मूल कारण बीज कारण खोज्दै जानुभयो भने मलाई नै पाउनुहुन्छ भनेर उहाँले भन्नुभएको छ र यो भगवद् गीताको यो श्लोक बाइबलभित्र यसुले बोलेको त्यो वचनलाई यदि हामीले एक ठाउँमा ल्याएर तुलना गऱ्यौँ भने पिता श्री कृष्ण हुनुहुन्छ भनेर प्रमाणित हुन्छ फेरि दुईजोपी कुरा पहिला भन्नुहुँदैथ्यो यीसुट पन्तेराको पुत्र अब भन्नुहुँदैछ यीसु क्रिस्ट भगवान कृष्णको पुत्र यही त हो भ्रमित कुरा यही भ्रमित कुराले गर्दा संसारमा आज मानिसहरू आफिरहेका छन् नेक्स्ट जीस क्राइस्ट भनेको त यो काल्पनिक पात्र कान्ीस क्राइस्ट भन्ने मान्छे नै होइन यो विश्वमा एउटा उग्र रूपले एउटा विवाद विश्वलाई एउटा विवाद सिर्जना गर्न आएको मात्र हो यो जीस क्राइस्ट जुन यो धर्मै होइन यो क्राइस्टको यो धर्म बाइबल पढाएर यो धर्म बाइबल भनेको त एउटा यौन उपन्यास हो यौन उपन्यास किताब हो पढ्नुहोस् बाइबलमा यौनका कुरा बाहेक अरू oh, केही पनि छैन ध्रुवनाथ लिउथेलजीको भने अनुसार यसु क्रिस काल्पनिक पात्र हो फेरि अर्को भ्रमित कुरा नेक्स्ट हो यसु क्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ सारा जीव जगत भगवानको पुत्र हो भनेदेखि यशु क्रिस किन परमेश्वरको पुत्र हुनुहुन्न उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ यसमा कुनै दुई मती नै छैन नि हामी स्वीकार गरेका छौँ हामी सम्मान गर्छौँ यो कुरालाई हामीले त बाइबलमा येसुक्रिष्टले बताउनु भएको हरेक कुरालाई हामीले पालना गरेका छौँ अब बाजेले भन्नुहुँदैछ यसु क्रिस्ट परमेश्वरको पुत्र यहाँसम्म कि हामीले स्वीकार पनि गरेका छौँ भनेर गरे झुट र भ्रमको खेती गर्नुको निम्ति कसैले भन्छन् तर मरियमको पेटमा जुन गर्व थियो त्यो गर्व त पेन्तेराकै गर्व हो अर्कोले भन्छ मेरो मारियम बेस्या बेस्याथी आफ्नो काका जाकरियासँग अनैतिक सम्बन्ध राखेर जीस नामको बेस्यालाई पैदा गरेको थिएँ म अब खुलेरै भन्छु फेरि त्यही मान्छेले अर्को कुरा भन्छ भगवद् गीताको यो श्लोक बाइबलभित्र यसुले बोलेको त्यो वचनलाई यदि हामीले एक ठाउँमा ल्याएर तुलना गऱ्यौँ भने यसो ख्रिष्टको पिता भगवान् श्रीकृष्ण हुनुहुन्छ भनेर प्रमाणित हुन्छ यो सबै कुरालाई अझै भ्रमित गराउनुको निम्ति अर्को मान्छेले भन्छ त्य हो सत्यले डोकोमा छोपेर राख्न सक्दैन त्यसैले त बाजे भन्नुहुन्छ हो सत्या ओ, येशु क्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ सारा जीव जगत भगवानको पुत्र हो भनेदेखि यशु क्रिस्ट किन परमेश्वरको पुत्र हुनुहुन्न उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ यसमा कुनै दुई मती नै छैन नि हामीहरू स्वीकार गरेका छौँ हामी सम्मान गर्छौँ यो कुरालाई हामीले त बाइबलमा यसु क्रिसले बताउनु भएको हरेक कुरालाई हामीले पालना गरेका छौँ ढुङ्गाको मूर्ति पुजेर लाभ छैन ढुङ्गाको मूर्ति पुज्नु हुँदैन भनेर दुई जिब्रे कुरा गर्ने बढ्ता बाठो बन्न खोज्दाखेरि अपमानित हुन परेको छ बढ्ता बाठो बन्न खोज्दाखेरि गाली खान परेको छ दुई जिप्रे त तपाईँ हुनुहुन्छ कहिले भन्नुहुन्छ यीशुकृस पन्तराको पुत्र तर मरियमको पेटमा जुन गर्व थियो त्यो गर्व त पेन्तेराकै गर्व हो कहिले भन्नुहुन्छ यीशुख्रिस्ट भगवान श्रीकृष्णको पुत्र यशु ख्रिस्टको पिता भगवान् श्रीकृष्ण हुनुहुन्छ भनेर प्रमाणित हुन्छ अब अर्को भिडियो बनाउँदा चाहिँ यीशुख्रिस्ट कसको पुत्र हो भनेर चाहिँ पक्का निर्णय गरेर मात्रै भिडियो बनाउनु होला कतै अर्को भिडियोमा म मेरो बाउको छोरा होइन भनेर चाहिँ यस्तो गल्ती गरेर चाहिँ भिडियो नबनाउनु होला दुर्गा हिन्दूहरूकै अति सुन्दर बेस्याथिन् भनेर बलदीप चामलिङ भन्ने एकजना मान्छेले स्टाटस लेखेको रहेछ एउटा जातीय नस्लीय साम्प्रदायिक घृणा फैलाउने उद्देश्यले यस्तो खालको शब्द प्रयोग गरेको यसले तपाईँहरूलाई यो, यो थाहा भएको कुरा रहेछ कि एउटा यो, यो साम्प्रदायिक घृणा हो भनेर फेरि तपाईँकै समुदायको व्यक्तिले यस्तो कुरा फेरि किन गर्नुहुन्छ त बेस्याथी आफ्नो काका जाकरियासँग अनैतिक सम्बन्ध राखेर जिसस नामको बेस्यालाई पैदा गरेको थिएँ म अब खुलेरै भन्छु हामीले दुर्गालाई सारा सृष्टिकी आमा मानेका छौँ त एउटा आमाको लागि यसले बेस्या शब्द प्रयोग गरिराख्दाखेरि यसलाई मैले भन्न चाहेको थिएँ मेरो दिमागमा यो कुरा आएको थियो कि यसले मेरो देवीलाई यसले मेरो मातालाई यसले मेरो आमालाई वेश्या शब्द प्रयोग गर्दाखेरि यसको आमाको लागि यसको देवीको लागि यसको आस्थाको लागि यसको मातृशक्तिको लागि म मा पनि वेश्या शब्द प्रयोग गर्छु भन्ने मेरो दिमागमा आएको थियो तर फेरि मेरै दिमागले मेरै चेतनाले मेरै आत्माले मलाई रोक्यो र मलाई के भन्यो बन भन्दाखेरि यदि त्यसले मातृशक्तिलाई बेस्या देख्छ त्यसले देवीलाई बेस्या देख्छ त्यसले आमालाई बेस्या देख्छ भन्दैमा मैले पनि त्यसको दृष्टिकोण बोकेँ भने त त्यसको र मेरो संस्कारमा के भिन्नता छ त ठिक भन्नुभयो तपाईँले यदि हामीले यस्तो बोल्छौँ भने त्यसको र हाम्रो संस्कारमा के फरक पर्यो त तर एउटा कुरा याद राख्नुहोस् यो बोल्ने व्यक्ति चाहिँ इसाई समुदायदेखि होइन तर अन्य समुदायदेखि हो त्यसको र मेरो मूल्य मान्यतामा के भिन्नता छ र त्यसको र मेरो विचारमा भिन्नता कहाँ रह्यो त अनि जुन शिक्षाबाट त्यो प्रेरित भएको छ त्यही शिक्षाबाट म पनि प्रेरित भएको प्रमाणित हुन आउँछ यदि उसले जस्तै मैले पनि मातृ शक्तिको लागि बेस्या शब्द प्रयोग गरेँ भने अनि मैले यो शब्द प्रयोग गर्न चाहिँ मेरो दिमागमा यो कुरा पनि आएको थियो कि बलदीप प्रभास््वर चामलिङ राई आमाको लागि बेस्या शब्द दिमागमा बोकेर एकचोटि आफ्नै आमालाई हेर्नु अनि तिम्रो मनमा के कुरा खेल्छ तपाईँलाई छटपटी पैदा हुन्छ कि हुँदैन तपाईँलाई रगत उम्लेर आउँछ कि आउँदैन त्यस्तै भाव हामीलाई पनि पैदा हुन्छ जब तपाईँ हाम्रो आस्थाकी देवीलाई जब तपाईँ हाम्रो जगत मातालाई जब तपाईँ हाम्रो आम आमालाई बेस्या शब्द प्रयोग गर्नुहुन्छ म यो पनि भन्न चाहन चाहन्थेँ तर भन्न मन लागेन तपाईँले ठिक भन्नुभयो एक नम्बरको कुरा गर्नु भयो त्यसैलाई त म भन्छु तपाईँको समुदायको व्यक्ति बुद्ध पुरुषलाई पनि यो ज्ञान दिनुहोस् किनभने उहाँले भन्नुहुन्छ मेरो मारियम बेस्या काका जाकरियासँग अनैतिक सम्बन्ध राखेर रा, जिसस नामको बेस्यलाई पैदा गरेको थिएँ म अब खुलेरै भन्छु माता त माता आमा त आमा हो देवी त देवी हो चाहे किराँतीले पुजोस् चाहे हिन्दूले पुजोस् चाहे बुद्धिस्टले पुजोस् चाहे बोनले पुजोस् या संसारको अर्को कुनै धार्मिक आस्थाले सम्प्रदायले समाजले पुजोस् देवी त देवी हो आमा त आमा हो उसको संरचना र हाम्रो देवीको संरचनामा के फरक छ एउटा अफ्रिकनको आमा र एउटा नेपालीको आमामा के फरक छ आमा त आमा हो मातृशक्ति त मातृशक्ति हो त मैले यो शब्द प्रयोग गर्न चाहिँ मौका नपाइन्जेलसम्म भन्नु नचाहेको यसो भन्नु खोजेको त होइन किनभने तपाईँ पनि मौका पाउँदा त निकै भोग्नुहुन्छ नि त इसाईहरू आफ्नो आमासँग सम्भोग गर्दथे विवाह गर्दथे त्यो इसाई समाजको वास्तविकता पनि हो सबै कुराको निष्कर्ष अब यो निक्लिन्छ हो यशु क्रिस परमेश्वरको पुत्र हुनुहुन्छ सारा जीव जगत भगवान्को पुत्र हो भनेदेखि येशु क्रिस किन परमेश्वरको पुत्र हुनुहुन्छ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ यसमा कुनै दुई मात्रै नै छैन हामी स्वीकार गरेका छौँ हामी सम्मान गर्छौँ यो कुरालाई यशु क्रिस परमेश्वरको पुत्र हो भनेर हामीले स्वीकार गरेका छौँ हालै लु या हस् आजले यतिमै फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष